आज चाहिँ म बटर चिकन बनाउँदैछु। फर्स्टमा यसरी हात धुने, सफा गर्ने हातलाई। त्यो पछाडि यसरी काटिराखेको चिकन ब्रेस्टलाई चाहिँ मोलिन्छ। यसमा मोल्नुको लागि लेमन, जिन्जर, गार्लिक र टर्मरिक, साल्ट, ओइल हालेर चाहिँ हामीले मोलिन्छ। मोलिसकेपछि चाहिँ 30 मिनटको लागि यसरी सेट हुनको लागि छोडिन्छ। आफ्टर 30 मिनट फेरि हामीले गरम मसला, जिराको पाउडर, धनियाँको पाउडर, यो काश्मिरी मिर्चको पाउडरलाई चाहिँ एकै ठाउँमा हालेर हामीले चाहिँ यसरी त्यसमा चाहिँ मोलिन्छ र दही त्यसमा एड गरिन्छ है। दही चाहिँ 2 सर्भिङ स्पुन मैले हालेको छु। तपाईहरुलाई कति चाहिन्छ त्यो हिसाबले हाल्नु होला। मैले चाहिँ 2 सर्भिङ स्पुन दही पनि हालेर यसरी मोलेर चाहिँ छट्ट फेरि 30 मिनटको लागि छोड्दिएँ। 30 मिनटसम्म चाहिँ हामीले फेरि यतापट्टि चाहिँ हामीले कराई तताएर तेल हालेर यो मिक्स मसला, जिरा, धनियाँहरू भएकोलाई चाहिँ मैले झाने। त्यसमा चाहिँ 4 वटा सुकमेल हाल्दिएँ। अनि त्यसैमा 4 वटा लौंग हाल्दिएँ। अनि यसलाई चाहिँ ब्राउन भइन्जेलसम्म भुटेँ। अब ब्राउन भयो अनि त्यस पछाडि चाहिँ मैले प्याजको लामो काटेको प्याजलाई हाल्दिएँ। मैले चाहिँ यहाँ सानो थियो त्यो भएर 2टा प्याज लिएर चाहिँ काटेर हाल्दिएँ। तपाईहरुलाई कति चाहिन्छ त्यो हाल्नु होला। अब प्याज ब्राउन भयो है। अब ल हेर्नुस्, अब प्याजलाई चलाएँ ब्राउन भयो। ब्राउन भएपछि यहाँ चाहिँ गार्लिक र जिन्जरको पेस्टलाई हाल्दिएँ। अब गार्लिक र जिन्जर पेस्ट पनि ब्राउन हुनुपर्छ है। यहाँ चाहिँ फेरि गार्लिक र जिन्जर पेस्ट ब्राउन भइन्जेलसम्म चलाएँ। त्यो पछाडि मैले चाहिँ आफ्नो टेस्ट अनुसारको चिल्ली हालेँ। आफ्नो टेस्ट अनुसारको चिल्ली हालेँ। चिल्लीलाई पनि एकछिन चलाइदिएँ। अब मेरो चिल्ली पनि रेडी भयो। त्यो पछाडि चाहिँ मैले टर्मरिक हाल्दिएँ। अनि त्यो पछाडि काश्मिरी मिर्च 1 चमच हाल्दिएँ। यो चाहिँ कलरको लागि हो, पिरो हुँदैन। अनि गरम मसला हालेँ। त्यो पछाडि चाहिँ मैले यसरी टमाटो हाल्दिएँ। अब टमाटो पछाडि मैले फेरि धनियाँ पाउडर हाल्छु। यसरी 1 टेबल स्पुन, 2 टेबल स्पुन। अब मैले चाहिँ यहाँनेर जिरा पाउडर पनि हेर्दैछु। जिरा पाउडर पनि हाल्नुपर्छ। अब जिरा पाउडर भेटेँ। जिरा पाउडर 1 टेबल स्पुन, 2 टेबल स्पुन हाल्दिएँ। अब यसलाई चलाइदिने यसरी। अब चलाएपछि चाहिँ छट्ट आफ्नो टेस्ट अनुसारको नुन हाल्ने। आफूलाई कति चाहिन्छ नुन हाल्यो। अब मैले फेरि काजु पनि हाल्नुपर्छ यसमा। काजु पनि हालेँ। काजु हालेर यसरी चलाइदिएँ। चलाएपछि यसरी छोप्नुपर्छ, किनभने यो टमाटोको चाहिँ पेस्ट बनाइन्छ। यो एकदम स्मुथ हुनुपर्छ। त्यो भएर सबै मजाले पाक्नुपर्छ। यो पाकेन भने यसरी पानी हाल्दै पकाउनुहोस्, तपाईहरुलाई सजिलो हुन्छ। मैले पनि पानी हाल्दै पकाएँ। ल अब यहाँ पाकिसक्यो है। अब पाकिसक्यो। अब पाकिसकेपछि एक साइडमा राखेर हामीले मासु प्रिपेयर गरिन्छ। मासुलाई चाहिँ अलिकति घिउ हालेर, नामै त बटर चिकन, घिउ हालेर छट्ट मासुलाई यसरी चिम्टाले लिएर टक्क हालिन्छ। यसरी ठक्क हालिन्छ। सबै हालिसकेपछि पकाउने। पाकेर यतिको भएपछि चाहिँ
ब्राउन ब्राउन भएको छ, यसो मजाले पाकेको छ। हामीले चाहिँ साइडमा कोइलालाई यसरी पोल्ने। सट्ट साइडमा कोइलालाई पोलेपछि यसरी भाँडामा राखेर घिउ अलिकति छर्काएर चाहिँ धुवा लगाइदिने। ल धुवा पनि लाग्यो है। अब यसलाई साइडमा राखेँ। अब यहाँनिर चाहिँ टमाटो पेस्ट बनाउने। यसमा चाहिँ एकदम स्मुथ हुनुपर्छ, त्यो भएर तपाईँहरूले चाहिँ टमाटो पेस्टलाई चाहिँ यसरी पिन्ने, ब्लेन्ड गर्ने। मजाले यसरी ब्लेन्ड भएपछि चाहिँ हामीले छान्नुपर्छ। यस्तो छपनीमा चट्ट छान्ने। अनि छानिसकेपछि यो टमाटोको सिड अनि टमाटोको छाला छ भने चाहिँ फालिदिने। अनि एक साइडमा चाहिँ फेरि यसरी घिउ बटर हालेर चाहिँ चट्टसँग, नामै त बटर चिकन। अब मैले यहाँनिर चाहिँ गार्लिक र जिन्जरको पेस्ट अलिकति हालेँ। यो नहाल्दा नै हुन्छ, यो मेरै आफ्नो स्टाइलले बनाएकोले गर्दा मैले हालेँ। अनि यसमा चाहिँ मैले चाहिँ काश्मिरी मिर्च अनि यो गरम मसला, धनिया पाउडर, जिरा पाउडर अनि काश्मिरी मिर्च यसरी मिलाएर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ 30 सेकेन्डको लागि यसरी हाल्थेँ। अब 30 सेकेन्ड भएपछि चाहिँ मैले टमाटो पेस्टलाई चाहिँ यहाँनिर यसरी हाल्थेँ। अनि टमाटो पेस्टलाई हालिसकेपछि मैले यहाँनिर मासुलाई, अहिले निकालेको मासुलाई यसरी हाल्दिएँ। अब यहाँनिर चाहिँ 10 to 5 मिनट 5 to 10 मिनट चाहिँ यहाँनिर उमाल्नुपर्छ यसरी। अनि त्यस पछाडि चाहिँ कसौरी मेथी र बटर, पहिला बटर यसरी हालिदिने अनि माथिदेखि गार्निस गरिदिने। खासमा कसौरी मेथी हाल्नुपर्छ, मैले चाहिँ धनिया हालेको छु। यो चाहिँ रेडी भयो हाम्रो बटर चिकन। अब टेस्ट गर्ने हो। How is taste? वाउ, टेस्ट एकदम फन्टास्टिक। यो चाहिँ हामीले यसरी गार्लिक ब्रेडसँग खाँदा मिठो हुन्छ। धन्यवाद।